So hello guys, once again with a new video. As in the previous lecture we have talked about graphite and diamond. So in this video we will specifically focus on Buckminster fullerene, which is also one of the crystalline form of carbon and its compound. So without delaying it, let's talk about the Buckminster fullerene. The Buckminster fullerene, or simply in some of the book only fullerene is also written in some of the publication. So Buckminster fullerene is a crystalline form of carbon. Since scientists is still researching on this topic, so I'm not going to give you a brief explanation on this, only the general concept that I know. Now Buckminster fullerene, it is a three-dimensional structure it can't conduct electricity र यो चाहिँ C60 एटम्स को फर्ममा अरेन्ज्ड भएको हुन्छ र सिम्पली इट इज इन द फर्म अफ hollow spherical football. यसको फाउन्ड इट इज यो डिस्कभर्ड भएको थियो 1985 AD मा र यो C60 एटम्स को फर्ममा एरेन्ज भएको छ र यो पुरै फुटबल जस्तै नै लाग्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यो चाहिँ C60 एटम्स को फर्ममा यो एरेन्ज भएको छ। C90 को फर्ममा पनि एरेन्ज हुन्छ र C110 को फर्ममा पनि एरेन्ज भएको हुन्छ। तर C60 इज द मोस्ट स्टेबल फर्म अफ द बकमिन्स्टर फुलरेन नाउअडेज। यो आविष्कार गरेर साइन्टिस्टले नोबेल प्राइज जुन पनि पाएको छ, तर हालसम्म यसको बारेमा रिसर्च भइ नै रहेको छ। त्यसैको कारण यसको ब्रीफ एक्सप्लेनेसन अहिले कुनै पनि पब्लिकेसन, नेपाली पब्लिकेसनमा खास गरी दिएको छैन, तर इन्डियन पब्लिकेसनमा छ है। अब यो त नाइदर हार्ड हुन्छ नोर सफ्ट हुन्छ। हेर्नमा त यो लाग्छ कि सफ्ट चाहिँ हार्ड होला, तर यो न सफ्ट हुन्छ तर नोर हार्ड। And it is, but it's shocking about is that it is dark solid at room temperature. अब यति भन्दाखेरि यो कसरी प्रिपरेसन भएको होला अलि यसको बारेमा पनि अलि भनिदिन्छु। यो चाहिँ यसको प्रिपरेसन को बारेमा पनि भनिदिन्छु। यो चाहिँ प्रिपेयर्ड हुन्छ ग्राफाइट रोडलाई भेपराइजिङ गरेर र इन्टु यो भेपराइजिङ गर्छ इनर्ट हिलियम फर्ममा, जुन चाहिँ व्हिच क्यान बी फर्दर separated by chromatography or fractional distillation. र यो बकमिन्स्टर फुलरेन चाहिँ ग्राफाइट रोडको भेपराइज गरेर इनर्ट हिलियम टेम्परेचरमा यसलाई मिक्सचरको रूपमा
ऑब्टेन्ड गर्छ साइन्टिस्टहरूले। र अर्को कुरा यो छ कि यो प्योर ऑक्सीजन बेन्जिन ऑक्सीजन है, बेन्जिन प्योर बेन्जिन ऑक्सीजन फर्ममा पनि ऑब्टेन गर्न सकिन्छ र यो ऑब्टेन गर्छ प्योर C2H6 को फर्ममा जुन हेक्सागोनल शेपमा हुन्छ र यो चाहिँ प्योर बेन्जिन ऑक्सीजन फर्ममा यसलाई प्रिपेयर गर्छ र जुन फर्दर हिलियम भेसलमा सेपरेट यो पनि हुँदै गर्छ। अब सिन्स साइन्टिस्ट is still researching about, so I can't give you a brief explanation on this, but some of the uses of Buckminster fullerene is that its application is that it is used for making superconductor डिभाइसहरू बनाउनमा यसको उपयोग हुँदछ र यो सुपर कन्डक्टरको एउटा खासियत हुन्छ कि यसको रेजिस्टेन्स पावर चाहिँ 0 हुन्छ, लगभग 0 नै हुन्छ र यसकै साथै इट इज इभन युज्ड फर मेकिङ कार्बन नानो rods. Similarly, we have it is even used for the detection of tumor cells as well as viral pathogenic infection. र उसको अर्को खासियत छ कि यो इट इज इभन युज्ड एज अ catalyst and antioxidant in chemical reaction. Catalyst चाहिँ सब्सटेन्स हुन्छ, केमिकल सब्सटेन्स जसले कि त केमिकल रियाक्सनको रेटलाई कि त घटाउँछ कि त बढाउँछ, तर त्यो आफै रियाक्सनमा पार्टिसिपेट भएको हुँदैन। यो चाहिँ क्याटलिस्ट त्यसलाई भनिन्छ। र एन्टिअक्सिडेन्ट भन्नाले यो एउटा प्रोपर्टी हो, मेडिसिनल प्रोपर्टी हो जसले क्यान्सर हुने रिस्कलाई मिनिमाइज गर्दछ। जस्तै उदाहरणका लागि हामीले मसरुम च्याप्टरमा पढेको थियो सेलेनियम एउटा इलिमेन्ट हो जो एन्टिअक्सिडेन्ट यसलाई गुण भएको हुन्छ जसले बेनिग्न ट्युमर जहाँ क्यान्सरस सेललाई बढ्न हुनबाट रोक्दछ। अब यति भन्दाखेरि यसको खतम भइसक्यो कार्बनको क्रिस्टलाइन फर्मको बकमिन्स्टर फुलरेनको बारेमा। र यसै गरी बकमिन्स्टर फुलरेनको बारेमा अब यो खतम भइसक्यो। अब कार्बन अन्तर्गतका फिजिकल प्रोपर्टिज सक्नै लागेको छ, त्यसैको कारण यसलाई एकचोटि रिभिजनको रूपमा हामी फेरि लेख्दछौँ फिजिकल प्रोपर्टिज अफ कार्बन। अब हामीलाई थाहा नै छ कि कार्बन कुन कुन स्टेटमा फाउन्ड गर्छ। कार्बन जेनरली चाहिँ सोलिड स्टेटमा फाउन्ड गरिन्छ र सोलिड स्टेटमा पनि डायमन्ड, ग्राफाइट र फुलरिन क्रिस्टलाइन फर्ममा एक्जिस्ट गर्छ भने
मा एक्जिस्ट गर्छ भने कोल, चारकोल, ल्याम्प कोलहरू एमोर्फस फर्ममा एक्जिट गरिन्छ र कार्बन चाहिँ वाटरमा इन्सोल्युबल हुन्छ. इट इज इन्सोल्युबल इन वाटर. इट इज इन्सोल्युबल इन वाटर. र कार्बन चाहिँ ब्ल्याक कलर यसको कसो हुन्छ? कलर त ब्ल्याक नै हुन्छ र यसको हार्डनेसको बारेमा त थाहा नै होला कि त डायमन्ड इज द मोस्ट हार्डेस्ट नोन सब्सटेन्स इन दिस वर्ल्ड. र त्यसै गरी ग्राफाइट चाहिँ सफ्ट हुन्छ, त यो पनि भन्नै पर्दैन. र यो ब्रिटलनेसको रूपमा त कार्बन त भेरी ब्रिटल हुन्छ, जस्ट सो द्याट इट क्यान बी रोटेटेड ओर सिल्टेड इन्टु वायर्स. र कन्डक्टिभिटीको रूपमा कार्बन एउटा ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी छ. एक्सेप्सनको रूपमा चाहिँ ग्राफाइटले कन्डक्ट गर्न सक्छ इलेक्ट्रिसिटी. अब यति भन्दाखेरि मैले अर्को भिडियोमा पहिलो भिडियोमा मैले स्पेसिफिक ग्राभिटी र डेन्सिटीको बारेमा भन्दै दिएको थियो, त्यो अहिले भन्नु जरुरी छैन. तर तैपनि म हार्डनेसको बारेमा भनिदिएँ भन्दाखेरि डायमन्ड एउटा हार्डेस्ट ट्रान्सप्यारेन्ट सब्सटेन्स छ. ट्रान्सप्यारेन्ट सब्सटेन्स छ किनभने डायमन्डको हरेक एउटा कार्बन एटम 4वटा अदर कार्बन एटमसँग टेट्राहेड्रल स्ट्रक्चरमा एरेन्ज भएको हुन्छ. सपोज तपाईको 4वटा भाइ बहिनी छ, ठिक, र 4टै भाइ बहिनी र अनि तपाईले 4वटा चकलेट किन्नु भयो अनि सबैले माग्छ. यदि तपाईले दिएन भने रुन थाल्छ. जहाँ यो जरुरी छ कि उसलाई दिनै पर्छ. अनि तपाईँ सबैलाई डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ भने तपाईँकोसँग एउटा पनि चकलेट हुँदैन नि. त्यसै अब कार्बन त एउटा टेट्राभ्यालेन्ट एलिमेन्ट हो भन्नाले यसको त भ्यालेन्सी 4 हुन्छ र यो अर्को एटमसँग यो बोन्ड भइहाल्छ भने इलेक्ट्रोन सेयर गरिहाल्छ. इलेक्ट्रोन अर्कोमा दिइसकेको छ, जोडिएको हुन्छ, त यसको मतलब योसँग फ्री इलेक्ट्रोन हुँदैन र त्यसैले यो कार्बन कन्डक्ट पनि गर्न सक्दैन इलेक्ट्रिसिटी. र यही यसको रिजन हो कि यो रिजिड स्ट्रक्चरमा हुन्छ, किन हार्डेस्ट ट्रान्सप्यारेन्ट हुन्छ किनभने 1 कार्बन एटम इज बोन्डेड टु अदर 4 कार्बन एटम फर्मिङ अ रिजिड स्ट्रक्चर. र यो ट्रान्सप्यारेन्ट किन हुन्छ भन्दाखेरि यसबाट लाइट पास गर्न सक्छ किनभने बिकज द ग्याप बिट्विन द इंटरमोलिकुलर फोर्स इज अबाउट 1.5 आर्मस्ट्रङ or 10 to the power minus 9 meter. That's why it is the transparent substance also. यसै गरी यसको केमिकल प्रोपर्टिजको बारेमा पनि बुझौँ. अब केमिकल प्रोपर्टिज त सिमिलर नै हुनुपर्छ. म पहिले त्यही नै भनिदिएको थियो कि कुनै पनि कार्बन कि त त्यो क्रिस्टलाइन फर्ममा एक्जिट होस् कि त एमोर्फस फर्ममा एक्जिट होस्, त्यसले अक्सिजनसँग रियाक्ट गर्यो भने त्यो चाहिँ कार्बन डाइअक्साइड प्लस एनर्जी रिलिज गर्छ. एनर्जी चाहिँ क्यू अथवा केले रिप्रेजेन्ट हुन्छ. एनर्जी सिम्पली भनौँ क्यू किनभने. र यदि अक्सिजनको सङ्ख्या यदि इन्सफिसियन्ट छ भने यही अक्सिजनको सङ्ख्या इन्सफिसियन्ट छ भने यसले कार्बन मोनोक्साइड फर्म गर्छ. कन्डिसन छ यदि इन्सफिसियन्ट एयर
अथवा इनसफिसिएंट ऑक्सीजन हुन्छ भने यसले कार्बन मोनोक्साइड फर्म गर्छ। त्यसैगरी यो रिड्युसिङ एजेन्टको रूपमा पनि कार्बन काम गर्छ। जस्तै प्लम्बिक अक्साइड र कार्बनलाई रियाक्ट गरायो भने यो पीबी यस्तै रहिहाल्छ र यो ऑक्सीजन रिड्यूस भएर यही कोरेस्पोन्डिङ मेटलको रूपमा रिड्यूस भएर रिड्यूस गरिदिन्छ र यो पीबी जस्ताको त्यस्तै रहिहाल्छ र यो सी यहाँ कार्बन छ यो CO बनिहाल्छ। त्यस्तै गरी जिङ्क अक्साइड छ त यो एउटा रिड्युसिङ प्रोपर्टी भन्नाले जिङ्क जस्ताको त्यस्तै रहिहाल्छ र यो ऑक्सीजन रिड्युस भएर जिङ्क अक्साइडबाट कार्बनको अक्साइड बनाइदिन्छ है। अब यसै गरी रिएक्सन विथ लाइम और सिलिका। जब कार्बन रिएक्ट गर्छ क्विक लाइम सँग तब यो क्याल्सियम कार्बाइड फर्म गर्छ। 2266 यो यसको ब्यालेन्स पनि भइसक्यो। त्यसै गरी यो सिलिकन अक्साइडसँग रिएक्ट गर्छ भने यो सिलिकन कार्बाइड फर्म गर्छ र यो जानकारी हालिहाल्नु कि सिलिकन कार्बाइड चाहिँ वान अफ द मोस्ट हार्डेस्ट मैन मेड सब्सटेंस हो which even acts or having property like a diamond। अब यसै गरी रिएक्सन विथ स्टीम। रिएक्सन विथ स्टीम मतलब कार्बन रिएक्ट गर्छ वाटर भ्यापरसँग त यो वाटर ग्यास फर्म गरिन्छ। अब वाटर ग्यास भन्नाले के भनिन्छ त वाटर ग्यास फर्म गर्छ। वाटर ग्यास भन्नाले यो बुझिन्छ कि द मिक्सचर अफ कार्बन मोनोक्साइड एन्ड हाइड्रोजन इज नोन एज वाटर ग्यास। अब यसमा पनि कन्डिसन छ यदि 910 कुनै बुकमा लेखेको हुन्छ 900 सेल्सियसदेखि 1000 सेल्सियसमा प्रेसर हुनु पर्यो एटमोस्फेरिक प्रेसर। र यो भयो रिएक्सन विथ स्टीम। कार्बनले वाटर भ्यापरसँग रिएक्ट गर्छ भने वाटर ग्यास बनाइन्छ र वाटर ग्यास भनेको मिक्सचर अफ कार्बन मोनोक्साइड एन्ड हाइड्रोजन। र यही वाटर ग्यास चाहिँ फ्युलको रूपमा पनि युज हुन्छ र यो एसेटाइलिन फ्लेमको रूपमा पनि युज हुन्छ। एसेटाइलिन फ्लेमको रूपमा पनि युज हुन्छ र एसेटाइलिन फ्लेमहरू के को लागि युज हुन्छ भन्दाखेरि वेल्डिङको लागि हुन्छ, हिटिङको लागि हुन्छ र अन्यथा धेरै धेरै प्रोपर्टीमा पनि। अल्लाहु अक्बर। यसै गरी रिएक्सन विथ स्टीमसम्म पनि भइसक्यो र अर्को रिएक्सन विथ मेटल। रिएक्सन विथ सम मेटल। कार्बन चाहिँ क्याल्सियमसँग रिएक्ट गर्छ र यो क्याल्सियम कार्बाइड फर्म गर्छ। र चाहिँ यो रिएक्टिभ मेटल हुनु पर्यो। क्याल्सियम एउटा रिएक्टिभ मेटल छ। यसै गरी यसलाई ब्यालेन्सिङ तपाईहरु आफै गर्नु होला।
क्याल्सियम चाहिँ अल्मुनियमसँग रियाक्ट गर्छ र यो अल्मुनियम कार्बाइड फर्म गर्छ। यसलाई ब्यालेन्सिङ गर्नु होला आफै। र यसै गरी क्याल्सियम चाहिँ आइरनसँग रियाक्ट गर्छ र यो फर्म गर्छ आइरन कार्बाइड। अर्थात whenever carbon reacts with the reactive metal like as calcium, iron or aluminum, it forms their corresponding metal carbide. Simply you can write it instead if you don't know how to write in the form of this equation like form. Now we have talked about the physical and chemical properties of carbon, so it's better to once talk about catenation. Simply, the catenation is a unique power or ability of a carbon to form bonds with other atoms of carbon, giving rise to a large molecule. This is the main reason, as it has the specific property to form a bonds with other atom of carbon in order to give a large molecule. So this is the main reason we have to study about carbon and its compound in a detailed way. It is estimated that one carbon can make 4 million compounds, and the bonds formed can be in the straight chain, branch, or even in the form of branched chain. For example, CH3 minus CH2 minus CH2 minus CH2 minus CH3, or butane you can take it, methane, propane. These all are the examples of catenation. One carbon can make single, double and triple bond too. So this is the main reason of studying a separate unit of organic chemistry. Now, organic chemistry deals with the study of carbon compound. Now, organic compounds are those compounds which contain both carbon and hydrogen bonded to it. It is known as organic the compounds containing carbon and hydrogen is simply known as organic compound, and which is prepared from plants and animals.
is inorganic compound. Inorganic compounds are simply the it may contain both carbon and hydrogen, but the difference is that it is prepared from other organic compound, not from plants and animal. It may be obtained from mineral substances or found in the earth crust. That's why the name is called inorganic compound. For example, carbides, oxides of carbon, carbonates, carbon and carbonates, bicarbonates, they even contain carbon, they contain carbon, but it is not carbon compound, it is not organic compound, as it is obtained or prepared from the earth's crust or other mineral. It is not prepared from plants and animals, so it is classified under inorganic compound. What are they? They are carbides, oxides of carbon, carbonates, bicarbonate, even carbon dioxide is also falls under the category of inorganic compound. If somebody asks you what do you mean by inorganic compound, you can just tell it the compounds obtained from mineral substances, either they contain hydrogen or carbon, but extracted not from plants and animals. So now what you might be wondering, a reason for a large number of organic compound. As I have tell you, one carbon can make 4 million compound. So you might be worrying for this. The main reason, this is one of the major property for forming a large number of organic compound. This catenation is one of the major reason. And tetravalence, these are the two property of a carbon which are the main reason for forming a large number of organic compound. Now the carbon compounds are further classified into carbons compound contain carbon, and those who contain carbon and hydrogen both are known as hydrocarbons. So the hydrocarbons are further classified into aliphatic hydrocarbons and cyclic hydrocarbons. One of the main features of aliphatic hydrocarbon is that it forms a straight chain. It forms a straight or branched chain. Whereas the name tells cyclic, it is in the form of cyclic structure. Now again, as I have tell you that aliphatic hydrocarbons form a straight or branch chain. So one of the major example is this forming a straight chain is an example of aliphatic hydrocarbons, whereas
These aliphatic hydrocarbons are further classified into three groups, that is alkenes and alkynes. Alkenes and alkynes. But these all alkanes are the saturated hydrocarbon where single bond can be seen. So in the next video I will talk about alkenes, alkanes and alkynes. Since this is not given in the class 9th topic, so it will be boring for you guys. So please, if you like, if you get a clear doubt on this topic, then like, subscribe and share to your friends. It as much as you can do. It will be beneficial for you too and for your friends. Thank you.